ग्राभल हुन्छ नि त्यो बालुवा ढुङ्गा सबै मिसाएर एकदम पोल्यो बनाएको हुन्छ नि तर दुईवटा ट्रक राम्रोसँग जाने 13.5 मिटरको बाटो यो यस्तो गरेर बजेट हालेको हाम्रो सुशील कोइराला प्रधानमन्त्री हुँदै यहाँ नापी यो हेर्छ नि यसो गरेर इन्जिनियरले त्यो नक्सा भइसकेको थिएन त्यतिखेरै मैले चाहिँ यो नक्सा तयार भएपछि विदेशीले पैसा नदिए पनि नेपालको पैसाबाट बनाउने भनेर निर्णय गरेको थियो संविधान जारी भयो नक्सा तयार भयो केपी ओलीजी हुनुहुन्थ्यो यो बाटोकोमा पैसा हाल्नेमा मलाई साथ दिने चाहिँ एउटा साधारण व्यापारी पनि हो तपाईँहरू हामी प्लेन चढ्छ नि तारा एयर यति एयर तारा एयर भन्छ नि अस्ति उहाँ आउनुभएको थियो त्योको मालिकको राम्रोसँग केपी ओलीसँग राम्रो सम्बन्ध थियो एमालेको अर्थमन्त्रीसँग मेरो दाई भाइ जस्तो थियो भन्दा यता पानी कम पर्छ र जुमसुमसम्म प्लेन आउँछ अनि तपाईँलाई अर्को कुरा म भन्छु तपाईँहरूले त कहिले पनि माग्नु भएन तपाईँहरूले मलाई भोट हाल्ने 3-4 कारणले हाल्छ जस्तो लाग्छ कि एउटा त थकाली भए पनि माथिको के अरे नेता हो भन्ने सबैलाई थाहा छ अर्को सोझो आँखा त सबैसँग छ त्यसलाई देखेको मान्छेले किन हाल्ने मेरो आँखाले टेरो छ अनि मलाई टक्क देख्छ बोल टुङ्गोमा मात्रै क्या टेबल हाल्नुहुन्छ अनि यो डेरो आँखाले देख्छ कि बाटोहरू अनि चुनाव जितेर गएपछि धेमा चाहिँ यहाँ टुरिस्ट लिनुको लागि धेको पुलको टेन्डर गऱ्यो त्यो पनि 1 करोडभन्दा बढी हो अहिले बनाउँदैछ टाङ्गियाको या खोलामा पनि अहिले 1 करोडभन्दा बढीको ठेकदारले कति घटाएर हाल्यो त्यो पनि अहिले झोलुङ्गे पुल पनि बन्दैछ तर मैले फेरि यताबाट पनि मोटर बाटो खोल्छु भनेर धेताङ्ग्यासम्म त यताबाट हालेको छ धेताङ्ग्याबाट अहिले नाफु जोड्नको लागि 80 लाख रुपियाँ मैले नेपाल सरकारबाट हालेको छ त्यो बाटो उता मनाङ जोड्नलाई फलामको बागस राख्नु तपाईँ कल्पना गर्नुहोस् यो लोमनथाङमा तपाईँहरूले थ्याक्नै नसक्ने व्यापार हुँदैछ एउटा कुरा म तपाईँहरूलाई हात जोड्छु है 4 ठेकदारले लिएछ पिस गरेर ठेक्का भइसक्यो एग्रिमेन्ट गरिसक्यो मलाई डर के लागेछ भने त्यो जुमसुङको पुल जस्तो चाहिँ लेन्थाङ गरिदिन्छ नि ठेकदारले त्योमा तपाईँ जनताहरू एकदम यो मेरै छोराले गरेको छ भने पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोस् नडराउनुहोस् जनतालाई त्यो हेर्ने अधिकार छ हामी मरिमरि चाहिँ के अरे त्यहाँ कहिले घाँटी पनि सुकेछ नि नेताईसँग झगडा गर्नुपर्छ अब अहिले यो नागा खोल्नलाई म कसरी लागेको हुन्छु होइन अब हामी म वाणिज्य मन्त्री भएपछि मन्त्रालयबाट आधिकारिक प्रस्ताव चिन गएको छ तर यो चाहिँ हल्ला गर्ने विषय होइन है 50, 51, 52, 55 भयो तर सधैँ राजनीति नगर्न पनि सक्छु तर म एउटा कुरा भन्छु है इजीहरू इजी पोमा आज अहिले धुर्सुक्छ नि धुर्स्यो नि सायद म मऱ्यो भने तलको मान्छेले तपाईँहरूलाई यसरी खोज्छ खोज्दैन त्यो भोलिको दिन देखाउँछ मलाई पिर त्यो लाग्छ अहिले किन जुमसुङ र के अरे म्याग्दीको पहिला भन्छ पहिला म यता गर्छु अहिले उता पनि लागिरहेको छु त्यो उताको प्रस्ताव पनि अर्थ मन्त्रालय पुगेको छ अब बिजुली सिधै यहाँ हाल्ने अहिले पनि 7.5 लाख थपिया छ तर डर के भने हाम्रो जनताहरू सोचो हुनुहुन्छ होइन इमान्दार हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो के ठेकदारहरूले फाताफुतु गऱ्यो अनि त्यसपछि हाम्रो काम भएन जुन दिनमा मेरो दिदीबहिनीहरू छ नि यहाँ बिजुली आएर हामीले आम्दानी गरेर जुन दिनमा मेरो दिदीबहिनीले अप्पर मुस्ताङका दिदीबहिनीले खाना पकाउँदा गोबर हाल्न छोड्छ नि गोबर नहालिकन ग्यासबाट सबैको घरमा बिजुलीबाट र ग्यासबाट जसको जुन दिनमा मेरो दिदीबहिनीले खाना पकाउने हुन्छ त्यो दिनदेखि मैले राजनीति गर्दैन मेरो राजनीति भनेको तपाईँहरूलाई खेतमा हाल्नुपर्ने मल खेतमा पुर्याउनु पर्ने गोबर यहाँ बाल्नु परेको छ त्यही फोहोरले हामीलाई टिबी लागेको छ क्यान्सर लागेको छ औषधि गर्ने कुरा छैन त्यसैले मैले मोटर बाटो भनेर मोटर बाटो भनेको अहिले त यो साल त केमी पनि नाक ठुलो गरे पहिला त मोटर बाटो लिएर मेरो व्यापार त सिद्धि थियो ठुलो होटेल हो नि त छुना पुना हुँदै अहिले त नेपाली बेसेर आएछ उहाँले पनि महिनाको 8-10 लाख समातेछ उहाँ पनि एकदम ठिक भयो भन्छ है
जसले जहाँ भोट हालेको भए पनि मेरो लागि सबै दाजुभाइ दिदीबहिनी हो. भोलि मैले राम्रो गर्दै गयो भने पछि मैले भनेको ठाउँमा ए त्यहाँ इजे ए पुमा आज होइन नो भनेर मलाई त तपाईँले कति भोट त बसन्तको नो भनेर पनि त हाल्थ्यो नि त. नोहरूलाई मैले ए यो मान्छे राम्रो छ यसलाई भोट खेप्ची गऱ्यो भने भोलि विकास गर्छ भन्यो भने तपाईँले विश्वास गर्छ नि. म आज जाडो जति मान्छे भेट्यो भने म आउँछु भनेर. अब त्यस कारण चाहिँ अहिले यो 3 करोडको बजेट हामी अब मेरो म अध्यक्ष हो त्यो बाँड्नुपर्छ. अनि म खुसुक्क आएको के हो भने पहिला 1.5 करोडको बजेट बाँड्दाखेरि म पहिला हिँडेर गएँ नि खाता यति लाएर त्यति त त्यो दिनमा घिउ पनि लाँदै यसबाट घिउ पनि लान्छ के पनि आएन जस्तो छ. नडराउनुहोस् अब गणेश मेरो पिए भन्छ उदाहरणको लागि मलाई थाहा छैन कसले गरेछ है उहिले गरेको छ भने नाप्नुहोस् ए अहिले लोमनथाङबाट के अरे फुवा उता ठिङ्कर हाल्यो फेरि योजना हाल्यो भयो होला भने फेरि गर्छ बाटो भएन भन्छ एउटै बाटो घरिघरि गराउनु त सक्दैन. नामगेल उता होइन फुवा हुँदै फेरि ठिङ्कर जोड्यो फेरि लोमनथाङ भनेर उता जोड्यो होइन यता जोड्यो. तर एउटा कुरा के हो भने मेरो पालोमै तपाईँहरू यो ठेकदारले गर्यो भने त यता त बाहिरको बाटोमा ट्रक सरेर हुन्छ बुर्जुङसुमबाट बेनीको अलिकति टाइम लाग्छ म अहिले कुरा गरिरहेको छु भइसकेको छैन यताको त भइसक्यो सबै कुरा टुङ्गिसक्यो. अब यो पिच कालो पत्रे होइन त्यो किन नगरेको मान्ने भनेर भन्नु होला नि तपाईँहरूले. पिच गर्छु भन्यो भने अहिले थुप्रै पैसा आउने सरकारले नमान्ला यहाँ पानी पर्दैन ट्राभल भने ट्राभल गऱ्यो भने त हाम्रो त धेरै बिग्रन्न नि. अनि यो चिनको नाका खोल्यो भने कस्तो गाबी आउँछ 4 पाङ्रे आउँछ कि 10 पाङ्रे आउँछ कि त्यस्तो आयो भने त्यही अनुसारको पिच गर्नु पऱ्यो नि. र मैले अहिले चिन सरकारलाई फुकाइरहेको छु कि अब यो नारा फु पनि म खोल्छु अहिले अब पुल पनि सुरु भइसकेको छ. अब ताङ्ग्यासम्म त मैले योजना राखेको छ श्री के अरे नेपाल सरकारबाट अहिले धे ताङ्ग्या नाफु भनेर 80 लाख रुपियाँ राखेको छ. अनि त्यहाँ पनि फेरि कुरा आउँछ ठेकदारकै कुरा चम्बु चम्बु ठेकदार हुन्छ थाक्से थाक्से हुन्छ. अब धेरै विरोध गर अब म धेरै विरोध गर्दिनँ है अब त जेसुकै गरोस् तपाईँहरूले हेर्नुहोस् राम्रो काम गरेन भने थाक्सेहरूको राम्रो गर भन्यो भने फेरि अर्को विद्रोह हुन्छ फेरि हार्ने चुनाव म त म विरोध गर्दैन साँच्चै गर्दैन पहुँच्यो म गर्दैन है त्यो धेरै विरोध गरेको मैले सजाय पाइसकेँ कान समाते मैले कान समाते छ अब यी तपाईँको मान्नेले कान समाते छ है तपाईँहरूले पनि कान समात्नुहोस् त राम्रोसँग हेर्छु भनेर होर्चेल को रिसाउँछ भन्ने सोच्दै नसोच्नुहोस्. हाम्रो नक्सा कस्तो हो कति खन्नुपर्ने हो कस्तो गर्नुपर्ने तपाईँले हेर्नुभयो भने 2 वर्षभित्र जोमसोमबाट यहाँ 2 लाइनको बाटो हुन्छ. यो म्याथ 2 वर्ष हो सक्दैन भने भन्न सक्दैन भने किन भन्न नसक्ने भने जम्मा 24 भोटको फरकले जितेको हो. अब यसै मिलाउँदा त एउटा गाउँ रिसायो भने त 50 भोट गयो भने त अर्कोबाट चुनाव हाल्छ. अब तपाईँहरू मिल्नुहोस् तर तपाईँहरू एउटा कुरा ढुक्क के हुनुहोस् भने देशी विदेशीहरूलाई पनि राजदूतहरूलाई तपाईँ सोध्नुभयो हुन्छ जो राजदूतहरू बस्नुहुन्छ हाम्रो मान्नेले के भन्छ भनेर सोध्नुहोस् हिजोले अब आउँछ होइन अब उता उतातिरको बाटो पनि ठोकिँदैछ र यो के अरे छुक्साङको पुल मलाई लाग्छ अब अर्को भदौ असोज सक्ला मैले अहिले पनि गएर बुझ्छु जोमसोमको पुल त मैले यो पुसको 15 गतेभित्र गाडी हिँड्नुपर्छ भनेको छु. जोमसोमको पुल भारतीय राजदूतलाई मैले हात जोडेर मागेको हो तर त्यहाँ कसैको पनि ध्यान गएन. बाटो गुडेर चाहिँ यताको बाटो मैले खोल्यो भने हिँड्ने बाटो त खोल्यो खोल्यो अब 2टा पुल भयो होइन अब उताको मोटर बाटो पनि खोल्यो भने अमेरिकामा बसेको हाम्रो दाजुभाइ दिदीबहिनी यहाँ फर्केर आएन भने मलाई ठुक्क भन्नुहोस् ल त्यस्तो बनाउँदैछु म माथि. तर तपाईँहरू सहयोग गर्नुहोस् यो बाटो 2 वर्षभित्र कम्प्लिट भयो भने मलाई थाहा छ कसरी पिज हाल्नुपर्छ भन्ने पहिला यो बाटो राम्रो बनाइदिनुहोस् सहयोग गर्नुहोस् ठेकदारसँग नडराउनुहोस् राम्रो बाटो ल्यायो भने यो डेरे आँखालाई थाहा छ अर्कोबाट कसरी पिज गर्नु